Hello everyone, welcome to my channel. र आज पनि म तपाईहरुको समक्ष चाहिँ नयाँ भिडियो लिएर आएको छु। र चाहिँ अगाडिको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ जापानमा चाहिँ काम कसरी खोज्न सकिन्छ हैन, जस्तै शिक्षकको लागि अथवा ट्रेनरको लागि चाहिँ कामहरु खोज्ने साइटको बारेमा तपाईहरुलाई मैले सिकाइ गरेको थिए। र आशा छ तपाईहरुले त्यो भिडियो चाहिँ हेर्नु भएको थियो होला। र आज पनि म चाहिँ तपाईहरुलाई त्यो रिडिकेसो अथवा चाहिँ सोकुमेके रिडिकेसो चाहिँ तपाईले चाहिँ आफ्नो पीसीमा माइक्रोसफ्ट एक्सेल राख्नु भएको छैन अथवा चाहिँ माइक्रोसफ्ट एक्सेलमा चाहिँ तपाईलाई बनाउन चाहिँ एकदमै झन्झटिलो हुन्छ अथवा भने चाहिँ तपाईले चाहिँ कुनै पनि वेबसाइटमै गएर चाहिँ आफ्नो चाहिँ रिडिकेसो अथवा चाहिँ सोकुमेके रिडिकेसो चाहिँ बनाउन सक्नुहुन्छ। अनलाइनमा आजभोलि चाहिँ टन्नै थुप्रै साइटहरु चाहिँ हुन्छ, त्यस्तो चाहिँ अटोमेटिक तपाईले चाहिँ आफ्नो पर्सनल इन्फर्मेसन हालिसकेपछि त्यसलाई रिज्युमेमा चाहिँ आउटपुट पीडीएफ मा चाहिँ दिने खालको साइटहरु एकदमै धेरै हुन्छ। र म त्यो थुप्रै साइटहरु मध्ये केही चाहिँ 3-4 वटा साइटहरु चाहिँ तपाईहरुको समक्ष आज म चाहिँ इन्ट्रोड्युस गर्न गइरहेको छु। र एकदमै बेन्डी छ त्यो साइटहरु, जसलाई चाहिँ अब एक्सेलमा चाहिँ बनाउन चाहिँ एकदमै मेहनत दुख्छ अथवा चाहिँ झन्झट हुन्छ। तिनीहरुको लागि चाहिँ डेडिकेटेड भिडियो हो यो। सबैभन्दा फर्स्ट साइट भनेको चाहिँ तपाईको चाहिँ मैले चाहिँ यो साइटको चाहिँ लिंकहरु चाहिँ मेरो चाहिँ डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। तपाईले चाहिँ त्यहाँबाट चाहिँ यो साइटमा गएर चाहिँ यो साइटलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। जस्तै चाहिँ यो चाहिँ डेन्सिटी रिडिकेसो भनेको छ। यो एकदमै हेल्पफुल साइट हो जस्तो मलाई लाग्छ, किनभने जस्तो तपाईले जस्तै मैले यहाँ रिडिकेसो सक्सेस सुरुमा बटनमा हरियो बटनमा दबायो भने तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ थुप्रै साइजमा चाहिँ यहाँ स्याम्पलहरु चाहिँ राखिदिएको छ। अब तपाईले चाहिँ के बनाउने हो हैन, तपाईले चाहिँ त्यो अनुसार चाहिँ पहिला चाहिँ तपाईले स्याम्पल हेर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यो ए पाताङको चाहिँ स्याम्पल हेर्यो भने यो चाहिँ यस्तो खालको चाहिँ रिडिकेसोहरु छ। जस्तै मलाई यो रिडिकेसको स्याम्पल चाहिँ मन परेन भने, जस्तै मैले अर्को स्याम्पल हेर्छु भने मलाई चाहिँ यो फर्मेटमा चाहिँ मलाई रिडिकेसो बनाउन छ भने तपाईले चाहिँ सक्छ अथवा चाहिँ हेन्स्यो तलको बटनमा चाहिँ क्लिक गरेर चाहिँ यहाँ चाहिँ बनाउन सक्नुहुन्छ। अब यसमा आइसकेपछि तपाईले चाहिँ आफ्नो अब इन्फर्मेसनहरु आफ्नो जो होहरु चाहिँ तपाईले चाहिँ यहाँ चाहिँ लेखेर नर्मली त्यस्तो के गाह्रो हुँदैन। आफ्नो नामहरु, डेट अफ बर्थ, कन्ट्याक्ट नम्बर, एड्रेसहरु चाहिँ लेखिसकेपछि, फोन नम्बरहरु लेखिसकेपछि र आफ्नो एजुकेसनल डेटाहरु पनि सबै लेखिसकेपछि लास्टमा चाहिँ यहाँ चुज फाइल भन्ने छ। यो चाहिँ स्यासिङको लागि भनेछ। फोटोको लागि चाहिँ तपाईले चुज फाइल गर्नुभयो भने तपाईले आफ्नो ल्यापटपमा अथवा चाहिँ पीसीमा चाहिँ राख्नु भएको फाइललाई चाहिँ तपाईले चुज गरेर यहाँ चाहिँ राख्न सक्नुहुन्छ। त्यो गरिसकेपछि लास्टमा हेर्नु चाहिँ यहाँ डाउनलोड सुरु भनेछ नि। डाउनलोड सुरुमा जस्तै मैले अलि तोरिआएको छु तपाईलाई देखाउनको लागि चाहिँ नेममा चाहिँ मैले अमृत विक लेखे हैन। जस्तै सेभेजमा चाहिँ मैले चाहिँ दान्से गरे भने डाउनलोड सुरु तपाईले यहाँ देखिसक्नुभयो तलपट्टि इङ्गावा भनेर लेखेको छ। यो डाउनलोड भइसकेको छ। जस्तै मैले डबल क्लिक गरे भने यसरी अमृत विक अनि यहाँ चाहिँ यो चाहिँ दान्सेले जोशीमा चाहिँ मेरो दान्सेमा चाहिँ गोलो लागिसकेको छ हैन। यसरी चाहिँ तपाई एक्सेलमा चाहिँ यसलाई चाहिँ बनाउनु भएको भने तपाईले यसमा चाहिँ यो गोलो लाउनु पर्ने थियो, अनेकै लफडा गर्नु पर्ने थियो नि त। त्यसबाट यसले चाहिँ एकदमै सजिलो बनाइन्छ। यो चाहिँ एउटा भयो यो साइट डेन्सिटी रिडिकेसो भनेर। त्यसपछि म दोस्रो साइट तपाईहरुलाई चाहिँ सोखाइ गर्न गइरहेको छु। दोस्रो साइट भनेको चाहिँ तपाईको यागिस भन्ने साइट हो।
तपाईले चाहिँ यसमा खाइन तौरको अथवा चाहिँ लगइन नगरिकन तपाईले चाहिँ रिलिक्स अथवा चाहिँ सुकुमे रिलिक्सहरु चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै एकदम यहाँ ओसुसुमे चाहिँ यो हरियो लगाइदिएको भएको कारणले गर्दा मैले अहिले तपाईहरुलाई देखाउनको लागि यो कोनो रिलिक्स दे स्क्रु भन्नेमा क्लिक गरे अनि त्यसपछि यहाँ न्युरोको हाजिमेरो गरे र यसमा चाहिँ अलिकति बनाउने तरिका चाहिँ फरक छ अघिको साइड भन्दा। यसमा चाहिँ तपाईको जस्तो पार्ट गरेर चाहिँ छुट्याइदिएको छ। जस्तो तपाईले जस्तो मैले र्यान्डमली यो मैले आफ्नो नामहरु चाहिँ राखेर टेस्ट गरेको थिए। जस्तै तपाईले बनाउँदै लेख्दै हुनुहुन्छ र तपाईले कस्तो भयो भनेर हेर्न पनि सक्नुहुन्छ। तलपट्टि चाहिँ यो प्रिभ्यू भन्नेमा गइसकेपछि यो मैले अघि टेस्टको लागि चाहिँ आफ्नो नाम लेखेको थिए हैन, यस्तो देखिन्छ हैन। तपाईले अब फेरि तपाईले लेख्नु पर्ने मोडमा चाहिँ तपाई आउन चाहनुहुन्छ भने यो न्युरोको गामिनी मधुरमा क्लिक गरिसकेपछि यहाँ आउनुहुन्छ र फेरि चाहिँ लेख्न चाहिँ चुजुकी गर्दा हुन्छ, चुकी गरेर है। लास्टमा तपाईले देख्नुहुन्छ डाउनलोड भन्ने अप्सन छ। तपाईले चाहिँ सबै लेखिसकेपछि तपाईले प्रिभ्यू गरेर हेर्नु होला अनि सबै लेखेको कुरा चाहिँ ठीक छ भने तपाईले चाहिँ डाउनलोड अप्सन दबाएर तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ यागिसमा पनि यसरी चाहिँ रिलिक्स बनाउन सकिन्छ हैन। रिलिक्स अथवा चाहिँ सुकुमे के रिलिक्स। त्यसैगरी मैले अर्को चाहिँ वेबसाइट चाहिँ के छ भन्दा तपाईको यो एनिकान भन्ने छ। यो एनिकान पनि एकदमै बेनरिया वेबसाइट हो। यसमा पनि तपाईले चाहिँ खाइन तौरको नगरिकन फुयो भनेछ नि त यहाँ, खाइन तौरको फुयो नगरिकन तपाईले चाहिँ सुकुमे के रिलिक्स अथवा चाहिँ रिलिक्स चाहिँ सक्से भनेको बनाउन सक्नुहुन्छ। तलपट्टि देख्न सक्नुहुन्छ यहाँ रिलिक्स सक्से अथवा चाहिँ सुकुमे के रिलिक्स सक्से भनेछ। त्यसो म तपाईहरुलाई देखाउनको लागि रिलिक्स सक्से अन्त आउँछु। अब दबाइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यसको चाहिँ यो लेआउट जुन बनाउने जुन यो पेज छ एकदमै क्लियर र सजिलो छ। जस्तै तपाईले चाहिँ मैले र्यान्डमली चाहिँ के नामहरु लेखे हैन तपाईहरुलाई देखाउनको लागि। जस्तै फोन नम्बरमा पनि लेखे हैन, मेलमा पनि। जस्तै मैले यहाँ मेलमा चाहिँ लेख्न स्टार्ट गरे भने त्यहाँ मेलमा चाहिँ के लेखियो भन्ने कुरा चाहिँ तलपट्टि तपाईले देख्न सक्नुहुन्छ। त्यहाँ हिन्ट दिएछ तपाईलाई चाहिँ यस्तो कुरा लेख्नु, यस्तो फर्मेटमा लेख्नु भनेर। तपाईले त्यसलाई फलो गर्नुभयो भने एकदमै राम्रो हुन्छ। जस्तै जोसेर डान्समा पनि जस्ट तपाईले क्लिक गर्ने बित्तिकै डिसलेक्ट हुन्छ हैन। जस्तै यता हेर्नु मैले जोसेर डान्समा गरिरहेको छु नि। जस्तै तलपट्टि पनि हेर्नु न, यो चाहिँ आदिनासीमा पनि यसरी चाहिँ अटोमेटिक फोटो लगाइदिन्छ। अब तपाईले लेखिसकेपछि यहाँ पीडीएफ त्यसरी भने पीडीएफ मा चाहिँ निकाल्नको लागि चाहिँ यो बटन दबाउनु भयो भने यसरी चाहिँ पीडीएफ मा आइदिन्छ है। यो फोटोको लागि पनि यो गाजो सेन्टाको भने चाहिँ यहाँ तपाईले क्लिक गर्नुभयो भने तपाईको चाहिँ पीसी मा तपाईले अब जहाँ राख्नु भएको छ त्यो फोटोलाई चाहिँ ओपन गरेर अनि यहाँ चाहिँ तपाईले फोटो राख्न सक्नुहुन्छ। जस्तै यो चाहिँ डाइरेक्ट पीडीएफ मा खुलेको छ हैन। जस्तो अब यसलाई कसरी चाहिँ होजन हुने कसरी सेभ गर्ने भन्दा तपाईको किबोर्डमा चाहिँ कन्ट्रोल र पी दबाउनु भयो भने यसलाई चाहिँ सेभ गर्ने सेभ एज पीडीएफ भन्ने चाहिँ अप्सन आउँछ। तपाईले चाहिँ सेभ एज पीडीएफ गरेर सेभ गर्नुभयो भने अब कहाँ सेभ गर्ने हो त हैन। जस्तै मैले डेस्कटपमा चाहिँ रेजुमी भनेर चाहिँ नाम दिएर चाहिँ तपाईले चाहिँ यसरी चाहिँ सेभ गर्न सक्नुहुन्छ है त। मैले चाहिँ अहिले यहाँ चाहिँ सेभ गरिन, तपाईलाई चाहिँ जस्ट यसरी गर्न सकिन्छ भनेर देखाएको। यो भयो एनिकानको चाहिँ कसरी चाहिँ बनाउन सकिन्छ भन्ने कुरा। नेक्स्ट लास्ट भनेको चाहिँ तपाईको लास्ट साइट हो। यो चाहिँ wantedly.com भन्ने छ। यसको लेआउट पनि लगभग तपाईको एनिकानको जस्तै छ हैन। तर यो वान्टेडली पनि एउटा चाहिँ सुविधा दिएको छ हैन, सजिलोसँग खामतानले चाहिँ रिलिक्स बनाउनको लागि।
तपाईले पनि तपाईले चाहिँ के लेख्न सुरु गर्नुभयो भने यहाँ हिन्ट दिन्छ हैन यसरी लेख्ने हो भनेर तपाईले त्यसलाई चाहिँ फलो गरेर लेख्न सक्नुहुन्छ जस्तै मैले स्याम्पलको लागि चाहिँ र्यान्डमली डेटाहरु लेख्छु हैन तपाईको यी आदि र नासीमा पनि यो चाहिँ रेडियो बटन चुकेर गरिदिन्छ तपाईले जस्ट क्लिक गर्नेबित्तिकै तपाईको चाहिँ यस्तो छ है जस्तै यसलाई चाहिँ मैले यहाँ पीडीएफ भनेछ नि पीडीएफ को तपाईले चित्र देख्नु भएको छ फाइलको आइकन जस्तो टाइपमा पीडीएफ त्यसरी गरिसकेपछि यो पीडीएफ को डाउनलोड च्याउदेश भन्छ नि यहाँ डाउनलोड भइसकेको छ हैन तपाईले जसले यसलाई ओपन गर्नुभयो भने यसरी चाहिँ पीडीएफ फर्मेटमा तपाईले लेखेको कुराहरु चाहिँ यसरी चाहिँ आउँछ तपाईले चाहिँ अब यसरी चाहिँ अनलाइनमा बनाउने र कसरी चाहिँ अब प्रिन्ट अथवा चाहिँ इन्सार्च गर्ने भन्ने कुराको बारेमा सोच्दै हुनुहुन्छ भने तपाईले चाहिँ फर्स्ट यसरी चाहिँ कुनै पनि अब मैले भनेको चाहिँ साइडमा गएर चाहिँ रेडी छ अथवा चाहिँ सुकमा के छ बनाइसकेपछि त्यसलाई चाहिँ आफ्नो जीमेलमा चाहिँ सेन्ड गरेर कुनै अब कम्पनीमा युज हुने प्रिन्ट गर्नको लागि युज हुने आप्रीहरु हुन्छ जस्तै अब फ्यामिली मार्टमा प्रिन्टिसमा 711 मा छुट्टै होला हैन त्यसलाई चाहिँ तपाईले चाहिँ युज गरेर जीमेलमा भएको चाहिँ यो सेन्ड गर्नु भएको फाइललाई चाहिँ त्यो आप्रीमा चाहिँ हालेर तपाईले चाहिँ इन्सर्ट गर्न सक्नुहुन्छ अथवा प्रिन्ट गर्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईले चाहिँ अनलाइनमा बिना कुनै झन्झट माइक्रोसफ्ट एक्सेल को चलाउने नलेज बिना पनि तपाईले चाहिँ डाइरेक्टली वेबसाइटमा गएर आफ्नो रेज्युमे चाहिँ बनाउन सक्नुहुन्छ आई होप तपाईलाई चाहिँ मेरो आजको भिडियो एकदम युजफुल हुनेवाला छ र यदि तपाईले चाहिँ मोबाइलबाट पनि कसरी चाहिँ बनाउन सकिन्छ भन्ने कुराको चाहिँ जिज्ञासा अथवा चाहिँ क्वेरी छ भने तपाईले कमेन्टमा चाहिँ मेन्सन गर्नुभयो भने मैले नेक्स्ट भिडियोमा चाहिँ मोबाइलबाट पनि कसरी बनाउन सकिन्छ भन्ने आप्रीहरुको बारेमा तपाईलाई चाहिँ सोखाइ गर्नेवाला छु र आजको लागि चाहिँ यति नै थ्यांक यू फर द वाचिङ हैव अ नाइस डे